आफ्नो छैन, त्यस कारणले गर्दाखेरि अलिकति अप्ठ्यारो परिदिन्छ यो टेक्निकल्ली। ठिकै छ, म अलिकति हतारमै गएँ, यसमा धेरै समय म लिने। सम्झिनुहोस्, क्रिया र क्रियापदको बिचमा भिन्नताको बारेमा कुरा गर्दै थिएँ र क्रिया भनेको के हो यसका बारेमा है। क्रियाको कुनै दुईवटा उदाहरण दिई वाक्यमा प्रयोग गर्नुहोस् भनेर पनि आइदिन सक्छ है, यो पनि सम्झिनु होला। अब यति बुझ्नुहोस्, धातुमा नु प्रत्यय जोडिएको रहेछ भने त्यो चाहिँ के हो त? क्रिया हो, क्रियापद चाहिँ होइन। अब यति बुझ्नुहोस्, क्रियापद भनेको के त भन्दा कुनै कार्य, घटना, स्थिति, प्रक्रियालाई बुझाएर वाक्य टुङ्ग्याउने अनि वाक्यको अर्थ पनि पुरा गर्ने पद चाहिँ के हो? क्रियापद हो। जस्तै सक्छ, लेख्यो, जानेछ, भयो, जान्छन्, सुत्छे, पकाउला, बनाओस् आदि यस्ता यी पदहरू चाहिँ के हुन् त? क्रियापदहरू हुन्। अब क्रियामा रूपायक प्रत्ययहरूको प्रयोग हुन्छ, अथवा रूपायक प्रत्यय भनेको त्यस्ता प्रत्ययहरू जसले चाहिँ लिङ्ग, वचन, पुरुष, काल, भाव, पक्ष, करण, अकरण यस्ता किसिमका रूपहरूलाई बुझाउने काम गर्छ। जस्तै जा जोड्नेछ, जानेछ, यो सरी नेछ चाहिँ रूपायक प्रत्यय हो। यसले भविष्यकाललाई बुझायो अनि एक वचनलाई बुझायो अनि त्यसपछि तृतीय पुरुषलाई बुझाउने काम गर्यो। यस्तो किसिमको प्रत्ययहरू चाहिँ क्रियापदले लिने काम गर्दछ। सामान्यतया के हो त भन्दा क्रिया र क्रियापदको बिचको भिन्नता चाहिँ यही नै हो। अब क्रियाका कार्यहरू, वाक्यमा क्रियापदले निम्न महत्त्वपूर्ण कार्यहरू गर्दछ। अगाडिको स्क्रिनसट गरिसक्नु भयो हो? अगाडिको स्क्रिनसट गर्नुभयो हो? हजुर, हस् हस्। त्यसपछि दोस्रोमा क्रियाका कार्यहरू वाक्यमा। अब क्रिया भनेको के हो? क्रियाका कार्यहरूबारे चर्चा गर्नुहोस् भन्यो भनेदेखि तपाईँले क्रिया भनेको वाक्यमा काम बुझाउने पद नै के हो त? क्रिया हो। अथवा अर्थ पनि पुरा गर्ने, कुनै कार्य बुझाएर वाक्यको अर्थ पुरा गरी वाक्यलाई टुङ्ग्याउने पद क्रियापद हो भनेर भन्नु होला। अनि त्यसपछि उदाहरण दिनु होला। अब वाक्यमा क्रियापदले निम्न महत्त्वपूर्ण कार्यहरू गर्दछ भन्नु होला। नम्बर 1 मा वाक्यमा यसले अघि भने जस्तै कुनै कार्यलाई बुझाउँछ, घटनालाई बुझाउँछ, स्थितिलाई बुझाउँछ र प्रक्रियालाई बुझाउँदछ। अब यहाँ ऊ लडेछ भन्ने वाक्यमा लडेछले घटनालाई बुझाएको छ, आज पानी पर्छ भन्दा पानी पर्ने प्रक्रियालाई बुझाएको छ, केटो दुब्लाएछ भन्दा स्थितिलाई बुझायो, अथवा उसको अवस्था म पढ्छु भन्दा पढ्ने कामलाई बुझाएको छ। यस कारणले गर्दा क्रियापदले वाक्यमा कार्य, घटना, स्थिति र प्रक्रियालाई बुझाउँछ। त्यसपछि अर्को ख नम्बरमा यसले कर्ता, कर्म आदिबारे केही भन्ने कार्य गर्छ। वाक्यमा कर्ता पद हुन्छ, कर्म पद हुन्छ अनि त्यसका बारेमा चाहिँ केही भन्छ। जस्तै सफल जान्छ भन्दा जान्छ क्रियापद हो, यसले चाहिँ जाने काम गर्छ। कर्ता सफलका बारेमा जाने काम गरेको छ भन्ने कुरालाई बुझाएको छ। त्यस्तै माग्नेलाई देऊ भन्दा दिने काम गर, माग्नेलाई दिने काम गर, माग्नेलाई तिमी माग्नेलाई देऊ भन्दा माग्नेलाई केही दिने काम गर। माग्ने पद चाहिँ के हो त भन्दा यहाँ कर्म पद हो। यस कारणले गर्दा वाक्यमा कर्ता र कर्मका बारेमा केही भन्ने काम गर्छ। त्यस्तै गरिकन यसले व्याकरणात्मक कोटिहरू लिङ्ग, वचन, पुरुष आदिमा रूपायित भएर काम गर्छ। जस्तै बस्छ, बसको, बस्छ, बस्छे, बस्छन्, बस्नेछ, बसेछ हैन। अनि जाऊ, गए, जान्थ्यो, त्यस्तै जाँदैछ, गएको छ, जाँदैन इत्यादि यस्ता किसिमका रूपहरू चाहिँ निर्माण हुने गर्दछ। त्यसपछि अर्कोमा जाउँ, क्रियाका किसिमहरूमा है। अब क्रियाका किसिम भनेको क्रियाका प्रकार भन्ने हो, तपाईले यति बुझ्नु होला। र क्रियालाई निम्न रूपमा वर्गीकरण गरेर यसको प्रकारलाई चाहिँ के गरिन्छ? छुट्याउने काम गरिन्छ। हेर्नुहोस् है, नम्बर 1 मा कर्मकत्वका आधारमा अथवा कर्म लिने र नलिनेका आधारमा, सकर्मक, अकर्मक र द्विकर्म। हेर्नुहोस्, त्यसपछि अर्को पूरकत्वका आधारमा भनेको पूरक पद लिने र नलिनेका आधारमा पूरकापेक्षी र पूरकानपेक्षी। त्यसपछि ग नम्बरमा वाक्य टुङ्ग्याउने र नटुङ्ग्याउनेका आधारमा समापिका क्रिया र असमापिका है। सम्झिनुलाई म यहाँ अस भनेर लेखेको छु, यसलाई सच्याउनु होला। तपाईले नोट गर्दा असमापिका भन्नुहोस्। त्यसपछि संरचनाका आधारमा सरल क्रिया, जटिल क्रिया
अब यो जटिल क्रिया चाहिँ दुई प्रकारको हुन्छ, एउटा संयुक्त क्रिया हुन्छ, अर्को चाहिँ मिलित क्रिया हुन्छ। यसका बारेमा पछि चर्चा गर्छु। अनि 9 नम्बरमा अर्थका आधारमा एउटा मुख्य क्रिया हुन्छ, अर्को गुण क्रिया हुन्छ, अर्को गौण क्रिया र सहायक क्रिया। त्यसपछि क्रियाका अन्य किसिममा पूर्व क्रिया, उत्तर क्रिया, प्रेरणार्थ क्रिया, आवश्यकता बोधक, अति आवश्यकता बोधक क्रिया। यसरी हेर्दा जम्मा क्रियाहरू 1 2 3 4 5 6 7 8 9 अनि त्यसपछि 10 11 12 13 14 15 16 17 त्यसपछि 18 र 19वटा हेर्नुहोस् है, 18वटा चाहिँ के हुन्छन् क्रियाहरू रहेका हुन्छन्। क्रियापदहरू चाहिँ जम्मा 18वटा हुने भयो। अब समग्र रूपमा अर्कोमा जाउँ, कर्मकत्वका आधारमा। मलाई सुनिरहनु भएको छ है, सबैले सुनिरहनु भएको छ? यस प्लिज। ओके, केही छ भने तपाईँले एकदमै बिचमा मलाई बोलाइहाल्नु होला है, केही तपाईँले बुझ्नु भएको छैन भनेदेखि भनिहाल्नु होला। अब अर्कोमा है, सकर्म क्रियाका बारेमा तपाईँले यो चाहिँ एकदमै बुझ्नु होला है। सकर्म क्रियाको सकर्म क्रिया भनेको के हो, उदाहरण दिनुहोस् भनेर आउन सक्छ। अब सकर्म क्रियापद भनेको अङ्ग्रेजीमा यसलाई ट्रान्जिटिभ भर्ब भनिन्छ है। कर्मपदको अपेक्षा गर्ने अथवा कर्मपदको आशा गर्ने क्रिया चाहिँ के हो त भन्दा सकर्म क्रिया हो, अथवा जुन क्रियाले कर्मपद लिन्छ त्यो चाहिँ के हो त सकर्म क्रिया हो। यस्ता क्रियाको प्रयोग भएका वाक्यमा कर्ताको कार्य व्यापारको असर वा फल कर्मपदमा रहन्छ। जस्तै हेर्नुहोस्, रमेशले भाइलाई पिट्छ भन्दा यहाँ पिट्छ चाहिँ सकर्म क्रियापद हो। कारण के त भन्दा यहाँ कर्ताको कार्य व्यापार भनेपछि पिट्ने काम कसले गर्यो, रमेशले गर्यो। अन्त त्यसको असर चाहिँ फल वा असर भोग्ने काम चाहिँ कसले गरेको छ, भाइले गरेको छ। यस कारणले गर्दा यो भाइ चाहिँ कर्मपद हो, पिट्छ चाहिँ सकर्म क्रियापद हो। त्यसपछि दोस्रोमा हेर्नुहोस्, यहाँ सकर्म क्रिया पहिचान गर्ने आधार भनेको वाक्यमा के र कसलाई भन्ने प्रश्न गर्ने नै हो। हेर्नुहोस्, सबैभन्दा सजिलो उपाय चाहिँ के र कसलाई भन्ने प्रश्न गर्दा उत्तरमा आउने पद चाहिँ के हुन्छ, यो सकर्म हुन्छ, कर्मपद हुन्छ। जस्तै लेख, हेर्नुहोस् लेख भन्यो भने अब यसलाई वाक्यमा प्रयोग गर्दा म कविता लेख्छु, म के लेख्छु भन्यो भने कविता लेख्छु हैन। त्यसपछि म किताब पढ्छु, के पढ्छु भन्दा पनि किताब। म काम गर्छु, म खाजा खान्छु, म चिया खान्छु। अब म मासु काट्छु, म तरकारी काट्छु, ऊ खेत खन्छ हैन। यी जति पनि छन् ती सबै के हुन् त लेख, पढ, गर, खा, काट, खन, खेत, चाट, चुट, चुस, जोत, छर, झिक, टिप, देख, धु, पकाऊ, बाँड, पिट, राख, लैजा, सक, समात, सार, यस्ता किसिमका यी जुन क्रियाहरू हुन्, यी क्रिया चाहिँ के हुन् त सकर्मक क्रियाहरू हुन्। र अब हेर्नुहोस्, अकर्म क्रियामा अब कर्म नलिने क्रिया चाहिँ के हो, अकर्म क्रिया हो। यस्ता क्रियाको फल र कार्य व्यापार कर्तामा नै रहन्छ। हेर्नुहोस् है, फल भोग्ने पनि कर्ताले नै गर्छ, अनि त्यसको असर पनि कर्ता पदमा नै पर्दछ। जस्तै निशा हाँस्छे भन्यो भने हाँस्ने काम गर्ने पनि निशा, अनि हाँस्दाको फल वा असर भोग्ने काम गर्ने पनि निशा। हेर्नुहोस्, धेरै हाँसी भयो, हाँसेकी रहेछ भने अरूको गाली खाने भयो, त्यसको असर पर्यो हैन। यहाँ अनि हाँस्दाखेरिको फल भोग्दा चाहिँ उसको स्वास्थ्य राम्रो हुन सक्छ। यो यस कारणले गर्दा अकर्म क्रियापद भनेको कर्म नलिने क्रिया चाहिँ के हो त अकर्म क्रिया हो। अर्थात् फल र कार्य व्यापार कर्तामा नै रहने क्रिया चाहिँ के हो त अकर्मक क्रिया। त्यसपछि अब यसलाई छुट्याउने आधार अघि नै मैले भने के र कसलाई भन्ने प्रश्न पनि गर्न नमिल्ने र उत्तर पनि दिन नमिल्ने क्रिया चाहिँ के हो, अकर्मक क्रिया हो। अब जस्तै अड, त अड्छस्, त ठिङ्ग अडी भन्यो भनेदेखि के हो त भन्दा त कसरी, त के अडी, त कसलाई अडी भनेर प्रश्न गर्न मिल्दैन। अनि ऊ घर आउँछ, ऊ के आउँछ भन्न मिलेन,
ऊ कसलाई आउँछ भनेर प्रश्न गर्न पनि मिलेन। अनि त्यस्तै अब यहाँ अरू पनि छन् अकर्मक क्रियाहरूमा अड, आउ, उड, कस, कुद, खस, खोक, होइन, खुल, गल, गुड, चर, चर्क, चल, चुक, जा, ढल, झर, थाक, बाँच, कस, हिँड, सुत, सप्र, दुख, दौड आदि यस्ता किसिमका यी धातुबाट बन्ने जुन क्रियाहरू हुन् यी क्रिया चाहिँ के हुन् त अकर्मक क्रिया हुन्छन्। त्यसपछि अर्कोमा जाउँ है, तेस्रो नम्बरमा द्विकर्मक क्रिया। अब यो सकर्मक क्रिया नै नम्बर 1 मा सम्झिनु होला है। सकर्मक क्रिया दुईटा भयो, सकर्मक अनि त्यसपछि अकर्मक, त्यसपछि द्विकर्मकमा। अब यो चाहिँ के का आधारमा त भन्दा कर्मकत्वका आधारमा है। कर्मकत्वका आधारमा क्रियाको परिचय दिँदै उदाहरणसहित परिचय दिनुहोस् भनेर पनि आइदिन सक्छ परीक्षामा। अनि त्यसका निम्ति कर्मकत्वका आधारमा क्रियाहरू जम्मा 3 प्रकारका भनेर लेख्नु होला। पहिलो चाहिँ सकर्मक, त्यसपछि अकर्मक, त्यसपछि द्विकर्मक। अब द्विकर्मक क्रिया भनेको दुईवटा कर्मपद लिने क्रिया चाहिँ के हो, द्विकर्मक क्रिया हो। जस्तै त्यसले सबैलाई मिठाई दियो, हेर्नुहोस् है। अब यहाँ दिने काम गर्ने को त्यो हैन, त्यो चाहिँ के हो, कर्ता पद। अब कसलाई दियो भन्दा सबैलाई, एउटा कर्म भयो। अनि के दियो भन्यो भने चाहिँ मिठाई दियो। अब के र कसलाई भन्ने प्रश्नको उत्तरमा वाक्यमा ती दुईटै पद रहेछन् भने त्यो चाहिँ के हो त द्विकर्मक हो भन्ने कुरा जान्नु पर्यो। अब हेर्नुहोस्, यस्ता क्रियाको प्रयोग भएको वाक्यमा एउटा चाहिँ के हुन्छ भन्दा मुख्य कर्म हुन्छ भने अर्को चाहिँ के हुन्छ गौण कर्म हुन्छ। किनभने अब मुख्य कर्म चाहिँ नभइकन वाक्यको अर्थ चाहिँ स्पष्ट हुँदैन। गौण कर्म चाहिँ भइदिएन भने पनि के हुन्छ, वाक्यको अर्थ पुरा हुन्छ। जस्तै यो माथिको वाक्यमा हेर्नुहोस् त, द्विकर्मक क्रियाको वाक्यमा मैले कसैलाई प्रश्न गरेँ है, प्लिज यहाँ अलिकति इन्ट्रेक्सन पनि गरौँ, त्यो भइदिनु भने राम्रो हुँदैन। ओके आकाश भाइ, हेलो हेलो आकाश, हेलो आकाश भाइ। हजुर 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 ठिकै छ, अलमली भए त छैन नि? छैन सर, छैन, ठिक छ ल। यहाँ हेर्नुहोस् त, यो द्विकर्मक क्रियामा मैले यहाँ तल भने यस्ता क्रिया प्रयोग भएको वाक्यमा एउटा चाहिँ मुख्य कर्म हुन्छ भने अर्को चाहिँ गौण हुन्छ भन्यो भने चाहिँ अब यहाँ छुट्याउनुहोस् त, त्यसले सबैलाई मिठाई दियो भन्ने यो जुन वाक्य हो, यो वाक्यमा कुन चाहिँ मुख्य हो, कुन चाहिँ गौण हो भन्नुहोस् त। भयो, भएन, छुट्याउन सक्नु भएन सर? यो मिठाई दिनु चाहिँ मुख्य हो सर। हजुर, मिठाई चाहिँ मुख्य अनि सबैलाई चाहिँ के हो त गौण हो। हेर्नुहोस् है, अब त्यसले मिठाई दियो भन्यो भने चाहिँ वाक्यको अर्थ पुरा भयो, कम्प्लिट भयो हैन। अनि त्यसले सबैलाई दियो भन्यो भनेदेखि वाक्यको अर्थ चाहिँ पुरा हुँदैन। हेर्नुहोस्, अब यो मिठाई यस कारणले गर्दा यो चाहिँ के का रूपमा आयो त भन्दा कर्म पूरकका रूपमा चाहिँ आइदियो। हेर्नुहोस् है, वाक्यमा यस्तो त्यसको अवस्था चाहिँ रहन्छ। अब त्यसपछि अन्य यी द्विकर्म क्रियाहरूमा चाहिँ जस्तै कुटाउ, खनाउ, गराउ, चुसाउ, धपाउ, पढाउ, पस्क, बाँड, अनि बुझाउँछ, देखाउ, रुवाउ, लि, लेख, लेखाउ, सिलाउ, यस्ता किसिमका धातुबाट निर्माण भएका जुन क्रियाहरू हुन् ती क्रिया चाहिँ के त द्विकर्म क्रिया अन्तर्गत रहन्छ। स्क्रिनसट गर्नुभयो प्लिज, सायद मलाई जहाँसम्म लाग्छ गरिसक्नुभयो होला। त्यसपछि अर्कोमा जाउँ, पूरकत्वका आधारमा पूरकापेक्षी क्रिया नम्बर 1 मा हेर्नु। पूरकत्वका आधारमा पूरकापेक्षी भनेको पूरक पदको अपेक्षा गर्ने, पूरक जोड अपेक्षा जोड ई पूरकापेक्षी, यसरी निर्माण हुन्छ। अब यो पूरकापेक्षी क्रिया भनेको अकर्मक र सकर्मक क्रियापद प्रयोग भएको वाक्यमा अर्थ पुरा गर्ने हो। हेर्नुहोस् है, अर्थ मुख्य गरिकन वाक्यमा
अकर्मक क्रिया र सकर्मक क्रियापद प्रयोग भयो भनेदेखि वाक्यको अर्थ चाहिँ पुरा हुनुपर्ने हो, तर कहिलेकाहीँ पुरा हुँदैन र त्यो पुरा गर्नका निम्ति कुनै पद थप्नुपर्ने हुन्छ भनेपछि त्यो थपिने पदलाई नै के भनिन्छ त भन्दा पूरक पद भनिन्छ र त्यस्तो क्रियालाई नै के भनियो पूरकापेक्षी क्रिया भनियो। जस्तै उदाहरणका लागि राम उत्तीर्ण भयो, हेर्नुहोस् है। अब यहाँ म फेरि प्रश्न सोध्दैछु, एकैछिन तपाईँले कति बुझ्नुभयो? ओके, हेलो अजय, अजय पौडेलजी, हेलो अजय पौडेल, अजय पौडेल हुनुहुन्न। हेलो अङ्कितजी, हेलो अङ्कितजी। हजुर हजुर सर। हजुर हजुर अङ्कितजी, ल ठिक छ। यहाँ मलाई भनिदिनुहोस् त, यो भयो क्रियापद यो सकर्मक हो कि अकर्मक हो भन्नुहोस् त। भयो क्रियापद सर, यो त सकर्मक हो। होइन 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 होइन, सकर्मक होइन। सकर्मक भनेर छुट्याउनका निम्ति के गर्ने त भन्दा वाक्यमा के र कसलाई भन्ने प्रश्न गर्नुहोस्। राम भयो भन्यो भने राम उत्तीर्ण भयो, सपोज है, राम भयो, राम के भयो, राम कसलाई भयो भनेर प्रश्न गर्न मिल्छ? मिल्दैन नि त। के भयोको त उत्तर आयो नि त। आयो होइन, सकर्मक हुँदाखेरि के र कसलाईको एन्सर आउनु पर्यो होइन, अनि त्यसमा त के भयो त भन्न मिल्यो नि त। राम भयो भन्दा यसले वाक्य टुङ्ग्यायो भन्नुहोस् त, मैले त्यो भन्न खोजेको। सम्झिनुहोस् त, सकर्मक के अकर्मक? के र कसलाई चाहिँ कसरी युज गर्ने भनेर एकपल्ट भन्नु। जस्तै यहाँ सुन्नुहोस् है त, के र यसमा छ नि सर, के को मात्र के र कसलाई दुईटैको उत्तर आउनुपर्छ कि सर एउटाको मात्रै आयो भने पनि हुन्छ? एउटाको मात्रै आयो भने पनि हुन्छ, तर अब सकर्मक एक कर्मकमा चाहिँ एउटा मात्रै भयो होइन, सकर्मकमा दुई कर्मकमा चाहिँ दुईटै आउनु पर्यो है, दुई कर्मकमा चाहिँ दुईटै आउनु पर्यो। बुझ्नुभयो है? अलिकति रियाक्ट गरिहाल्नुहोस् है। भनेपछि राम भयो चाहिँ अकर्मक भयो, मैले उसले डाक्टर बनाए चाहिँ सकर्मक भयो सर। यो मैले अब म राम भयो भन्यो भने चाहिँ यो भयो चाहिँ के त भन्दा अकर्मक हो नि त होइन। राम भयो भन्यो भने त अकर्मक भयो। यसमा यसले के गरेन त भन्दा यो कर्म होइन, हेर्नुहोस् है, यो कर्म होइन। कुरो बुझ्नुभयो क्या? उत्तीर्ण पदलाई असर परेको छैन नि त, यहाँ छ त छैन। यहाँ चाहिँ के त भन्दा यहाँ यो कर्म पूरकका रूपमा मात्रै आएको छ। हेर्नुहोस्, यो पद पूरक पदका रूपमा मात्रै आएको छ, वाक्यको अर्थलाई पुरा गराउनका निम्ति मात्रै यो उत्तीर्ण पद आएको छ, यति बुझ्नुहोस् है। अनि अर्कोमा हेर्नुहोस्, मैले उसलाई बनाएँ। अब बनाउनु चाहिँ बनाए क्रियापद चाहिँ के हो त भन्दा सकर्मक क्रियापद हो। हेर्नुहोस्, कुरो बुझ्नुभयो कि होइन? तर यहाँ वाक्यको अर्थ यति मात्रै हुँदा पुरा भएको छैन, जबसम्म हामी डाक्टर र उत्तीर्ण पद हामी यहाँ थप्ने काम गर्दैनौँ तबसम्म यहाँ वाक्यको अर्थ पुरा हुँदैन। यसकारणले गर्दा सम्झिनु होला है, यसकारणले गर्दा यहाँ डाक्टर चाहिँ के हो त भन्दा कर्म पूरकका रूपमा आएको छ है। यस्ता क्रियाहरू नै के हुन्छ? पूरकापेक्षी क्रिया हो। त्यसपछि अर्कोमा हेर्नुहोस्, पूरकानपेक्षी भनेको पूरक पदको अपेक्षा नगर्ने क्रिया चाहिँ के हो? पूरकानपेक्षी क्रिया हो। अथवा अकर्मक र सकर्मक क्रियापद प्रयोग भएको वाक्यमा अर्थ पुरा गर्न पूरक पदको अपेक्षा नगर्ने क्रिया चाहिँ के हो त? पूरकानपेक्षी क्रिया हो। जस्तै छोरो आयो, आयो के हो त भन्दा अकर्मक क्रिया हो, तर यहाँ वाक्यको अर्थ चाहिँ पूर्ण भयो। तर राम भयो मात्रै भनौँ भनेदेखि अकर्म भयो चाहिँ हु चाहिँ के हो त? हु धातुबाट निर्माण भएको हो, भयो, हु जोडियो भयो। तर वाक्यको अर्थ यसले राम भयो भन्दा पूर्ण गरेको छैन, त्यहाँ उत्तीर्ण पद थप्नै पर्छ यो। अनि तर कहिलेकाहीँ यहाँ चाहिँ छोरो आयो भन्दा आउने काम भयो, यहाँ आयो अकर्मक क्रियापद हो,
त्यस कारणले गर्दा यहाँ अर्थ चाहिँ अकर्मक क्रियापद हुँदा पनि वाक्यको अर्थ पुरा भएको छ। यस कारणले गर्दा यो पूरकानपेक्षी क्रिया हो। त्यस्तै छोरा कान्छोले भाइलाई पिट्यो भन्दा यहाँ पिट्यो क्रिया चाहिँ के त भन्दा सकर्मक क्रिया हो। अब यहाँ सकर्मक क्रिया भएर पनि यहाँ के भएको छ, वाक्यको अर्थ चाहिँ पुरा भएको छ, कुनै अर्को छैन। माथिको जस्तो हेर्नुहोस् त, यहाँ मैले उसलाई डाक्टर बनाएँ भन्दा मैले उसलाई बनाएँ भन्दा के नपुगेको जस्तो फिल हुन्छ। हेर्नुहोस् है, यस कारणले गर्दा यहाँ डाक्टर भन्ने पद जबसम्म हामी थप्दैनौँ तबसम्म यो पूरक पद हो, कर्म पूरक हो, यसलाई हामी भन्छौँ। र यस्तो पद यस्तो क्रिया चाहिँ के हो त भन्दा पूरकापेक्षी क्रिया हो। र अब त्यसपछि यहाँ पूरकापेक्षी अकर्मक क्रियामा छ, थियो हैन, अनि पूरकानपेक्षी सकर्मक क्रियामा चाहिँ पूरकापेक्षी सकर्मक क्रिया, यो चाहिँ अकर्मक क्रिया, यो पूरकापेक्षी सकर्मक क्रियामा चाहिँ भन्छन् हैन, बनाए, छानेछन्, यस्ता किसिमका क्रियाहरू चाहिँ के हुन्छ, सकर्मक क्रियाहरू। केही छ कसैलाई प्रश्न गर्नुहोस् न। हजुर हजुर, गएको भनेको क्रिया हो कि क्रियापद हो? गएको, यो अब यसलाई वाक्यमा प्रयोग गर्नुहोस् त। हरि गएको भन्यो भने त्यसले वाक्यको अर्थ पुरा पनि गरेन, वाक्यलाई टुङ्ग्याउने पनि काम गरेन, वाक्यलाई टुङ्ग्याउने काम पनि गरेन, वाक्यको अर्थ पुरा पनि गरेन भनेपछि त्यो कुन क्रिया भयो भन्नुहोस् त, कुन क्रिया भयो? क्रिया मात्रै भयो है, त्यो क्रिया मात्रै भयो, क्रियापद भएन। बुझ्नुभयो सर? यो अलिक कन्फ्युज भयो सर। जस्तो मैले उसलाई बनाएमा चाहिँ जस्तो डाक्टरको चाहिँ पूरकको अपेक्षा गर्यो नि सर यसले। हजुर हजुर हजुर। अनि यो बनाए चाहिँ पूरकापेक्षी क्रियामा गयो भने सर? पूरकापेक्षी क्रिया अर्थात् यो चाहिँ सकर्मक क्रिया हो। हेर्नुहोस् वाक्यमा नि तपाईँलाई अझ म स्पष्ट पार्छु है। वाक्यमा कहिलेकाहीँ सामान्यतया एउटा वाक्यमा के हुन्छ त भन्दा वाक्यको संरचना के हो भन्दा कर्ता, कर्म र क्रियापद हो नि त, हो किन भन्नुहोस् त। मलाई तपाईँ अनम्युट नै गर्नुहोस् है प्लिज। हेलो, अनम्युट गर्नुभएको छ हजुरले? हजुर सर, अनम्युट छ सर। अनम्युट छ है। ओके, सौगातजी हो? योगेश सर, योगेश कुमार। ओके, योगेश कुमार। सामान्यतया वाक्यमा के हुन्छ भन्ने अकर्मक र सकर्मक क्रियापद हुँदा पनि वाक्यको अर्थ चाहिँ पुरा हुन्छ। कुरो बुझ्नुभयो कि होइन? हुनुपर्ने हो त्यो, किनभने एउटा वाक्यमा कर्ता, कर्म र क्रिया, कर्म भनेको सकर्मक क्रियापद है, सकर्मक क्रियापद हुँदा पनि वाक्यको अर्थ पुरा गर्नुपर्ने हो। अनि अर्को चाहिँ के त भन्दा कर्ता र अकर्मक क्रिया हुँदा पनि वाक्यको अर्थ पुरा हुनुपर्ने हो। तर त्यो कहिलेकाहीँ यस्ता क्रियाहरू पनि हुन्छन्, क्रियापदहरू पनि हुन्छन् जुन क्रिया अकर्मक र सकर्मक हुँदा हुँदै पनि वाक्यको अर्थ चाहिँ पुरा हुँदैन। हेर्नुहोस् है, सौगातजी सुन्दै हुनुहुन्छ मलाई? हजुर सर। वाक्यको अर्थ चाहिँ पुरा हुँदैन हो। त्यो अर्थ पुरा गर्नका निम्ति थपिने जुन पद हो हैन, त्यो पद चाहिँ पूरक पद हो। त्यस्ता क्रिया चाहिँ अथवा पूरक पदको अपेक्षा गर्ने क्रिया चाहिँ के हो त भन्दा पूरकापेक्षी क्रिया हो। अथवा जुन चाहिँ अलरेडी अकर्मक पनि छ र सकर्मक पनि छ, तर वाक्यको अर्थ तिनले पुरा गर्न सकेको छैन र पुरा गर्नका निम्ति कुनै पदको अपेक्षा गर्दछ, नामित पदको अपेक्षा गर्दछ भने त्यस्ता क्रियाहरू चाहिँ के हुन् त पूरकापेक्षी क्रिया हुन्। अब क्लियर हुनुभयो? अब हेर्नुहोस्, उदाहरण हेर्नुहोस्। यहाँ राम उत्तीर्ण भयो, यो भयो चाहिँ के त भन्दा अकर्मक क्रिया हो। हेर्नुहोस्, अकर्मक क्रिया हो। यहाँ कसलाई भयो, के भयो, यहाँ असर त परेको छैन नि। कर्म भन्ने बित्तिकै के बुझ्नुपर्छ त भन्दा फल वा असर भोग्ने भन्ने बुझ्नु पर्यो क्या। कुरो बुझ्नुभयो कि होइन? अब यहाँ भयो, राम के भयो भनेर प्रश्न गर्न मिल्छ? मिल्दैन नि। राम कसलाई भयो, कसलाई उत्तीर्ण भयो भनेर पनि प्रश्न गर्न मिलेन। हेर्नुहोस्, अब यहाँ
उत्तीर्ण हुने काम राम भएको छ, त्यस कारणले गर्दा त्यसको असर पनि रामलाई परेको छ, फल पनि यहाँ कसले भोगेको छ, रामले नै भोगेको छ नि, हो कि नि भन्नुहोस् त। हेलो सौगातजी। हेलो हजुर हजुर भन्नुहोस्। राम जान्छ भनेको भए चाहिँ त्यो हो राम जान्छ भन्यो भनेदेखि त त्यसले त त्यो त के भयो त भन्दा यहाँ तल 2 नम्बरमा छ नि, त्यसले त अर्थ पुरा गर्यो नि त, हैन? राम जान्छ भन्दा राम जाने काम गर्छ, हैन? तपाईले बोल्दै हिँड्नु भयो, राम भयो भन्यो भनेदेखि मान्छेको दिमागमा आउँछ नि के भयो त, राम उत्तीर्ण भयो कि फेल भयो कि डाक्टर भयो कि, हैन? त्यो त तपाईका चाहिँ नि दिमागमा सुन्ने जो व्यक्ति हो, त्यो सुन्ने व्यक्तिले चाहिँ नि स्पष्ट अर्थ त बुझ्दैन, उ त्यो वाक्यले अर्थ स्पष्ट पार्ने काम गरेन, हैन? यो अवस्था हो। त्यस कारणले गर्दा यति बुझ्नु। फेरि पनि म दोहोर्याउँदैछु, वाक्यमा अकर्मक क्रिया र सकर्मक क्रियापद हुँदा हुँदै पनि अर्थ चाहिँ पुरा गर्न नसक्ने र अर्थ पुरा गर्नका निम्ति कुनै अर्को पदको अथवा पूरक पदको अपेक्षा गर्दछ भने त्यस्तो क्रियालाई नै के भनिन्छ, पूरकापेक्षी क्रिया भनिन्छ। सामान्यतया अकर्मक क्रिया र सकर्मक क्रिया हुँदा वाक्यको अर्थ पुरा गर्नुपर्ने हो, तर हुँदैन। हेर्नुहोस् है, नहुने भएका कारणले गर्दा त्यो थपिने जुन पद हो, त्यो थपिने अथवा अर्को पदको अपेक्षा गर्छ भने त्यो क्रियापद चाहिँ के हो त, पूरकापेक्षी क्रिया अथवा पूरकापेक्षी क्रियापद हो। यति बुझ्नुहोस्। अब त्यसपछि अरु केही छ, कसैलाई केही छ भन्नुहोस् त यस सन्दर्भमा। सौगातजी क्लियर हुनुभयो? क्लियर हुनुहोस् है। योगेशजी है, हेलो योगेशजी क्लियर हुनुभयो? हेलो योगेशजी क्लियर हुनुभयो? अलिअलि भएको जस्तो पनि भयो, नभएको जस्तो पनि भयो। हो त्यस्तो नभन्नुहोस् न, फेरि दोहोर्याउँदैछु है, म फेरि तपाईँलाई दोहोर्याउँदैछु प्लिज। अरू पनि तपाईँ जस्तै हुनुभएको हुन सक्छ। जस्तै तपाईँ यति बुझ्नुहोस् है त, वाक्यको संरचना, नेपालीमा वाक्यको संरचना हेर्नुहोस् है, अङ्ग्रेजीमा पनि तपाईँले यति बोल्दैछु, फेरि भन्दैछु, तपाईँले सायद यो सम्झिनुहुन्छ। अब यो लेखेर भइदिएको भए सबै सजिलो हुन्छ। यो बोर्डको फेरि मैले यो स्लाइडलाई हटाएर बोर्डको प्रयोग गर्नुपर्ने हुन्छ, होइन? यस कारणले गर्दा अलिकति मैले यो क्षमा चाहेँ। यो अवस्थामा फेरि म यहाँ बोलेर तपाईँलाई क्लियर गर्छु। वाक्यको संरचना कस्तो किसिमको त भन्दा कर्ता, कर्म र क्रियापद। हेर्नुहोस् है, कर्ता, कर्म र क्रियाको संरचना चाहिँ वाक्यको हो। हेर्नुहोस्, एउटा वाक्यमा कम्तीमा एउटा वाक्यमा कतिवटा पदहरू, कुन पद हुन्छन् त भन्दा कर्ता पद हुनै पर्यो, हेर्नुहोस्, कर्म पद हुनै पर्यो, अनि क्रियापद हुनै पर्यो। अनि अर्को चाहिँ के त भन्दा एउटा कर्ता पद र अर्को चाहिँ अकर्मक क्रियापद चाहिँ हुनै पर्यो। त्यो भइदिँदा मात्रै वाक्यको अर्थ चाहिँ पुरा हुन्छ, त हुँदैन। हेर्नुहोस्, यस्ता क्रियाहरू पनि हुन्छन् जसले के गर्दछ, जो चाहिँ अकर्मक हुँदा हुँदै पनि र सकर्मक हुँदा हुँदै पनि अर्थ पुरा गर्नुपर्ने हो ती क्रियाले, तर अर्थ पुरा गर्दैनन्। हो, त्यो अर्थ पुरा गर्नका निम्ति कुनै अर्को पदको अथवा पूरक पदको आवश्यकता महसुस गर्दछ, पूरक पद चाहिन्छ तिनीहरूलाई भने अब त्यस्ता क्रियाहरू नै के हुन् त, पूरकापेक्षी क्रिया हुन्। जस्तै हेर्नुहोस्, फेरि दोहोर्याएँ, राम उत्तीर्ण भयो। हेर्नुहोस् है, अब यहाँ राम के भयो भनेर प्रश्न गर्दा तपाईँले यति नै भन्नुभयो, सर यहाँ के भयो भनेर प्रश्न गर्दा त उत्तीर्ण भन्ने त आयो, होइन? तर उत्तीर्णमा यहाँ असर त परेको छैन, फल भोग्ने को भन्नुहोस् त। कार्य व्यापार हुँदा त्यसको फल भोग्ने काम कसले गर्छ भन्नु त, उत्तीर्ण पदले त फल भोग्ने काम गरेको छैन नि, छ त भन्नुहोस् योगेशजी? म तपाईँलाई प्रश्न गर्दैछु। हजुर सर। हेलो योगेशजी, हजुर है, यहाँ उत्तीर्ण पदले त फल र असर भोग्ने काम त गरेको छैन। त्यो फल र असर भोग्ने काम कसले गरेको छ? रामले नै गरेको छ नि त। रियाक्ट गर्नुहोस् है प्लिज।
हजुर सर। हो अनि यस कारणले गर्दा अब त्यो क्रियालाई अकर्मक क्रियापद भनिन्छ जसको फल र असर चाहिँ कर्ता पदमै पर्छ अथवा कर्ता पदले बेहोर्छ भने त्यो चाहिँ के हो त अकर्मक हो। यसरी बुझ्नुहोस् क्या। अनि अब यहाँ राम भयो भने वाक्यको अर्थ पूर्ण भएको छैन। यस कारणले गर्दा जबसम्म हामी उत्तीर्ण अनुत्तीर्ण होइन डाक्टर आदि पद जब हामी थप्दैनौँ तबसम्म यसको अर्थ पुरा हुँदैन। यस कारणले गर्दा यो चाहिँ के हो त भयो क्रियापद चाहिँ के हो पूरकापेक्षी क्रियापद हो। हेर्नुहोस् है यो अकर्मक क्रियापद हुँदा पनि वाक्यको अर्थ चाहिँ पुरा भएको छैन। पुरा हुनका निम्ति के गरेको छ अर्को पदको अथवा पूरक पदको आवश्यकता महसुस भएको छ। त्यस्तै अर्कोमा हेर्नुहोस् मैले उसलाई डाक्टर बनाएँ भन्दा यहाँ मैले उसलाई बनाएँ भन्यो भनेदेखि के भएन वाक्यको अर्थ पुरा भएन। तर पुरा गर्नका निम्ति यहाँ डाक्टर पद त थपिनै पर्यो। यो सकर्मक हो। हेर्नुहोस् सकर्मक क्रियापद हो। बनाए बनाऊ सकर्मक क्रियापद हो। यसले जहिले पनि कर्म लिन्छ। यस कारणले गर्दा यहाँ डाक्टर पद थपिएपछि मात्रै वाक्यको अर्थ चाहिँ पुरा हुन्छ। यस कारणले गर्दा यो चाहिँ के हो त पूरकापेक्षी क्रिया हो। यति बुझ्नुहोस्। फेरि अन्तिममा म दोहोऱ्याउँदैछु वाक्यमा अकर्मक र सकर्मक क्रियापद हुँदा वाक्यको अर्थ पुरा हुनुपर्ने हो। तर कहिलेकाहीँ वाक्यको सकर्मक र अकर्मक हुँदा हुँदै पनि क्रियापद वाक्यको अर्थ पुरा हुँदैन र त्यो अर्थ पुरा गर्नका निम्ति कुनै पदको अथवा पूरक पदको अपेक्षा गर्छ भने त्यस्तो क्रियालाई चाहिँ के भनिन्छ पूरकापेक्षी क्रिया भनिन्छ। अब सायद क्लियर भयो। नभएपछि अर्को कुनै सेसनमा फेरि पनि म अन्य उदाहरणहरू प्रस्तुत गरेर तपाईँलाई चित्त बुझाउँछु। ओके थ्याङ्क यू। अब अर्कोमा जाउँ वाक्य टुङ्ग्याउने र नटुङ्ग्याउनेका आधारमा। नम्बर 1 मा समापिका क्रिया। हेर्नुहोस् समापिका क्रिया भनेको वाक्यको अर्थ पुरा गरी वाक्य टुङ्ग्याउने क्रिया नै के हो त समापिका क्रिया हो। यसलाई क्रियापद पनि भनिन्छ। जस्तै प्रयुष पढ्छ प्रयुषले पढेको छ प्रयुषले पढिसकिहालेछ प्रयुष पढ्ने गर्छ प्रयुषले पढ्नुपर्छ प्रयुष पढ्न सक्छ। अब यहाँ जति पनि नीला अक्षरमा दिएका पढ्छ पढेको छ पढिसकिहालेछ पढ्ने गर्छ पढ्नुपर्छ पढ्न सक्छ यी चाहिँ के हुन् त समापिका क्रिया हुन्। र अब समापिका क्रिया भनेको कस्तो त भन्दा यसलाई क्रियापद पनि भनिन्छ र यसले के गर्दछ वाक्यको अर्थ पुरा गरेर वाक्यलाई टुङ्ग्याउने काम गर्छ। जसरी हामी सामान्य भाषामा हामी भव पछि अर्को असमापिका क्रिया। अघि मलाई एकजनाले प्रश्न गर्नुभएको थियो गएको हरि गएको के हो भन्नुभएको थियो। अब हेर्नुहोस् यहाँ असमापिका क्रिया भनेको वाक्यमा कार्य व्यापार पूर्ण भएको भाव व्यक्त गर्न नसक्ने क्रिया चाहिँ के हो असमापिका क्रिया हो। यसले वाक्य टुङ्ग्याउन सक्ने ल्याकत चाहिँ राख्दैन र यस्ता क्रियाहरू धातुमा नु एको ने एका एकी ई एर तो तो तै दै ता दा हैन अनि उन्जेल इन्जेल नाले सम्म ए पछि न आई यस्ता किसिमका प्रत्ययहरू चाहिँ जोड्दछ। र अब पद वर्गका हिसाबले यस्ता क्रिया चाहिँ नाम पनि हुन्छन् विशेषण पनि हुन्छन् क्रिया विशेषण अन्तर्गत पनि यिनीहरू पर्दछन्। सम्झिनु होला। अब यो नामको अघिल्तिर प्रयोग भयो भने चाहिँ के भइदिन्छ भन्दा यस्ता यी धातु जोडिएका क्रियाहरू चाहिँ विशेषण हुन्छ। हेर्नुहोस् हैन खेल्ने खेल्ने केटो गएको केटो बगेको खोला हैन पढेकी केटी यस्तो भयो भने चाहिँ यिनीहरूले विशेषणको काम गर्यो। तर क्रियाको अघिल्तिर मात्रै प्रयोग भएको छ भने चाहिँ त्यो के भइदिन्छ क्रिया विशेषण भइदिन्छ। अनि त्यस्तै खेल्नु राम्रो हो। हेर्नुहोस् है खेल्नु राम्रो हो भन्यो भने चाहिँ त्यो खेल्नु चाहिँ के भइदियो नाम पद भइदियो। फेरि यसरी चाहिँ के गरिन्छ यसले नाम विशेषण र क्रिया विशेषणको पद वर्गका हिसाबले काम गर्दछ प्रयोगका हिसाबले। अब त्यसपछि अर्कोमा जाउँ। हेर्नुहोस् यो अत्यन्तै गौण रूपमा गएको छु यति गहिरिएर चाहिँ आउँदैन तपाईँहरूलाई परीक्षामा। यो चाहिँ जानिराख्नुहोस्। संरचनाका आधारमा सरल क्रिया। अब यो सरल क्रिया भनेको धातुमा रूपायत प्रत्यय। हेर्नुहोस् काल
भाव पक्ष लिङ्ग वचन पुरुष आदि जोडिएर बनेको क्रिया चाहिँ के हो सरल क्रिया हो। जस्तै दिए दि जोड ए दिए, आयौँ आ जोड्यौँ आउला आउ जोड्ला, गयौँ जा जोड्यौँ, छोड जोड ई छोडी, बस जोड्नेछ बस्नेछ। अब यहाँ चाहिँ के त भन्दा यहाँ हेर्नुहोस् यो ए यौँ ला यौँ यी ने छ, यिनीहरू चाहिँ के हुन् त भन्दा काल भाव पक्ष लिङ्ग वचन पुरुष यिनीहरू बुझाउने प्रत्ययहरू हुन्। अब सरल क्रिया भनेको यति बुझ्नुहोस्, त्यस्ता क्रियाहरू जुनमा चाहिँ काल भाव पक्ष लिङ्ग वचन पुरुष आदि प्रत्यय चाहिँ जोडिएको हुन्छ। अब यो सरल क्रिया भन्नुहोस् अगाडिको उसमा र समापिका क्रिया भन्नु के हो त एउटै हो है, सम्झिनु होला है, यति बुझ्नु होला। सरल क्रिया भन्नु र समापिका क्रिया भन्नु के हो एउटै हो। अनि जटिल क्रिया एकभन्दा बढी क्रियाहरू मिलेर पहिलो मात्र क्रियाको अर्थ दिने क्रिया नै के हो त जटिल क्रिया। यसलाई संयुक्त वा मिलित क्रिया पनि भनिन्छ। जस्तै गएको छ, जानु जोड हुनु, यहाँ दुईटा छन्, एउटा जानु क्रिया छ अर्को हुनु छ, अनि अर्को गइसकेछ जानु सक्नु हुनु, तीनवटा क्रिया छन्। पढेको छ पढ्नु हुनु अनि पढिसकिहालेछ, यसमा चाहिँ हेर्नुहोस् जम्मा चारवटा छ, पढ्नु सक्नु हाल्नु हुनु, यहाँ चारवटा क्रियाहरू रहेका छन्। अब यसमा जस्तै हरि घर गएको छ भन्दा पछिकोमा छैन, गएको मुख्य क्रिया चाहिँ यहाँ जा रहेको छ, त्यसको अर्थ मात्रै महत्त्वपूर्ण रहेको छ। त्यस्तै दोस्रोमा हेर्नुहोस् रमेश त गइसकेछ भन्यो भने जाने काम, जा भन्ने अर्थलाई जाने कामलाई मात्रै के गरेको छ महत्त्व दिएको छ, अथवा अगाडिको क्रियाको अर्थ मात्रै मुख्य रूपमा रहेको छ। यस्तो चाहिँ के हो त जटिल क्रिया हो। त्यसपछि अर्कोमा जाउँ, अर्थका आधारमा मुख्य क्रिया लिङ्ग वचन पुरुष काल भाव पक्ष आधार आदि व्याकरणात्मक रूप लिने क्रिया लिने र वाक्यको अर्थ र संरचना समेत पुरा गर्ने क्रिया नै के हो मुख्य क्रिया। अब यहाँ सकर्मक क्रिया, त्यसपछि अर्को चाहिँ अघि हामीले भर्खर यहाँ चर्चा गरेका थियौँ, यहाँ समापिका क्रिया, सकर्मक क्रिया, समापिका क्रिया चाहिँ के हो त भन्दा यो अनि सरल क्रिया यो चाहिँ के हो त भन्दा मुख्य क्रियाका रूपमा रहन्छ। सम्झिनुहोस् है। अब यहाँ जान्छ गयो अनि जानु छ पढ्थ्यो पढ्ला पढ्ने छ पढोस्, होइन काम विशेष बुझाउने है, त्यस्तो चाहिँ के हुन्छ मुख्य क्रियाका रूपमा रहन्छ। जस्तै मेन भर्ब र एक्जुलेरी भर्ब भनेर तपाईहरुले अंग्रेजीमा पढ्नु भएको छ, त्यो मेन भर्ब चाहिँ के हो त भन्दा यो मुख्य क्रिया हो। सहायक क्रिया भनेको एक्जुलेरी भर्ब, जस्तै इज एम आर वाज वेयर क्यान कुड मे माइट मस्ट, हैन यस्ता किसिमका चाहिँ एक्जुलेरी भर्ब भयो। अनि अब यहाँ चाहिँ हु चाहिँ के हो त छ, अनि त्यसपछि भयो है हुने छ, यस्ता किसिमका चाहिँ के हुन् त भन्दा सहायक क्रियाहरू हुन् नेपालीमा। र अब गुण क्रिया हेर्नुहोस् है त, धातुमा एको एका एकी तु दु तादा तिदी यिनीहरूको संरचना वा गुणबोधक विशेषणको ढाँचामा निर्माण भएका क्रिया चाहिँ के हुन् त गुण क्रिया हुन्। यस्ता क्रियालाई मुख्य क्रिया नै मानिन्छ, सम्झिनु होला। जस्तै पढेको छ, पढेका छन्, लेखेकी छ, लेखेको छ आदि। अब यहाँ यो चाहिँ गुण क्रियाकै रूपमा यहाँ रहेको, मुख्य क्रियाकै रूपमा रहेको। जस्तै पढेको हैन, पढेको भन्दा मुख्यकै रूपमा रहेको छ, तर यसले चाहिँ गुणबोधक विशेषणको चाहिँ काम गरेको छ। जस्तै पढेको केटो, पढेका केटीहरू, लेखेकी केटी, यस्तो किसिमको। त्यस्तै गौण क्रियामा धातुमा तै र दैको रूपमा निर्माण भएका क्रिया नै के हुन्छ गौण क्रिया। यस्ता क्रियाले व्याकरणात्मक रूप लिन्छन् र अर्थ पनि मुख्य क्रियाकै जस्तै हुन्छ र गौण क्रियालाई मुख्य क्रिया नै मानिन्छ, सम्झिनुहोस्। अब जस्तै हाँस्दै छ, गर्दै थियो, यहाँ दै यहाँ रेप हुनुपर्ने, यसमा यहाँ प्रयोग भएको छैन, गर्दै थियो यस्ता पदहरू। अनि अर्को चाहिँ सहायक क्रिया। अब गुण वा गौण क्रियाका पछाडि वा दायाँपट्टि आउने र गुण वा गौण क्रियाकै अर्थ स्पष्ट पार्ने क्रियालाई नै के भनिन्छ गौण क्रिया भनिन्छ। जस्तै गएको छ, हालेको थियो, अब यहाँ छ र थियो, यो चाहिँ जसलाई तपाईँ यति भन्नुहोस् अघि हामीले एक्जुलेरी भर्ब भनेका थियौँ, सहायक क्रिया यो नै के हो त छ थियो, यस्ता किसिमका क्रिया चाहिँ के हुन् सहायक क्रिया हुन्। यसले के गर्छ त भन्दा पछाडि वा दायाँपट्टि आएर मुख्य क्रियाको अथवा गुण वा गौण क्रियाको मुख्य क्रियाको पछाडिपट्टि आएर तिनकै अर्थलाई के गर्दछ स्पष्ट पार्ने काम गर्दछ।
त्यसपछि अर्कोमा जाउँ। हेर्नुहोस्, क्रियाका अन्य प्रकारमा पूर्व क्रिया। वाक्यमा मुख्य क्रियाले बुझाएको कामभन्दा पहिले भएको कामको बोध गराउने क्रिया चाहिँ के हो? पूर्व क्रिया हो। जस्तै सजिना घर गएर पाठ पढ्छे, प्रजिता विद्यालय गई, म कहाँ आई, श्याम सहर गइकन घर आयो। यो क्रियामा हेर्नुहोस् है त। अब यहाँ पूर्व क्रिया भनेको मुख्य क्रिया। हेर्नुहोस्, मुख्य क्रिया के हो त भन्दा यहाँ पढ चाहिँ के हो? मुख्य क्रिया हो। यो भन्दा अगाडि नै के भएको छ? यहाँ जाने काम भएको छ। सजिना घर गएर पाठ पढ्छे भन्दा पाठ पढ्ने काम पहिले भएको छ कि घर जाने काम पहिले भएको छ भन्दा घर जाने काम पहिले भएको छ। त्यसकारणले गर्दा गएर के हो त? पूर्व क्रिया हो। त्यस्तै प्रजिता विद्यालय गई, म कहाँ आई भन्यो भने म कहाँ आउने काम पहिले नभइकन विद्यालय जाने काम चाहिँ पहिले भएको छ। यस कारणले गर्दा गई के हो? यहाँ पूर्व क्रिया हो। अनि श्याम सहर गइकन घर आयो। यो वाक्यमा हेर्नुहोस्, यो वाक्यमा सहर जाने काम पहिले भएको छ। श्याम सहर जाने काम पहिले भएको छ अनि मात्रै घर आउने काम भएको छ। यसरी पूर्व क्रियाको संरचना कस्तो हुन्छ त भन्दा धातुमा ए र इ कन यस्तो रूपमा चाहिँ पूर्व क्रियाको संरचना बन्दछ। अब अर्कोमा जाउँ, उत्तर क्रिया। वाक्यमा मुख्य क्रिया भन्दा पछि हुने कामको बारेमा जानकारी दिने क्रिया नै के हो? उत्तर क्रिया हो। जस्तै रात परेकाले घर जान मिलनले साथीलाई बोलायो। हेर्नुहोस् है, अब रात परेकाले घर जान मिलनले साथीलाई बोलायो। हेर्नुहोस्, यहाँ उत्तर क्रिया र पूर्व क्रिया। उत्तर क्रिया भनेको मुख्य क्रिया भन्दा पछि हुने भनेपछि यहाँ मिलनले साथीलाई पहिले बोलाएको छ अनि मात्रै ऊ के भएको छ? उसले घर जाने काम गरेको छ। यस कारणले गर्दा यो जान चाहिँ के हो? उत्तर क्रिया हो। त्यस्तै अर्को तेस्रो नम्बरमा प्रेरणार्थ क्रिया। सामान्य धातुमा आउ प्रत्यय जोडिएर बनेका क्रिया चाहिँ के हुन्छन्? प्रेरणार्थ क्रिया हुन्छन्। जस्तै चराउ, लडाउ, सुताउ, जगाउ यस्ता किसिमका। त्यसपछि अर्को आवश्यकता बोधक क्रिया। कुनै कार्य गर्न जरुरी भएको भन्ने अर्थ बुझाउने क्रिया नै के हो त? आवश्यकता बोधक क्रिया हो। जस्तै मिलनले गृह कार्य गर्नु छ। हेर्नुहोस्, यहाँ गर्नु छ चाहिँ के हो त? आवश्यकता छ। अनि हामीले गृह कार्य गर्नु छ, तपाईले गृह कार्य गर्नु छ, यस्ता किसिमका। त्यसपछि अर्कोमा अति आवश्यकता बोध। अति नै नभई हुँदैन, गर्नै पर्छ भन्ने अर्थ, बाध्यता छ भने चाहिँ कुनै कार्य गर्न अति नै जरुरी वा आवश्यक भएको बोध गराउने क्रिया चाहिँ के हो? अति आवश्यकता बोधक क्रिया हो। जस्तै तैँले गृह कार्य गर्नुपर्छ, गर्नै पर्छ, त्यहाँ बाध्यता छ। अनि उसले गृह कार्य सक्नुपर्छ, बाध्यता छ। अनि तिमीहरूले बिहान उठ्नै पर्छ, यो चाहिँ यदि भइदिएन भने काम बिग्रिन्छ भन्ने अर्थमा चाहिँ यो आउँदछ है, सम्झिनुहोस्। अब उठ्नुपर्छ, उठेन भनेदेखि केही नराम्रो हुन्छ। अनि आज त कसै गरी छाउनुपर्छ, छाउन छाइएन भनेदेखि काम बिग्रिन्छ अथवा भिजिन्छ होइन। यो कारणले गर्दा यस्ता क्रियाहरू सक्नुपर्छ, गर्नुपर्छ, उठ्नुपर्छ, छाउनुपर्छमा पर्छ। मुख्य क्रियाहरूमा चाहिँ पर्छ जोडियो भने त्यसले चाहिँ के गर्छ? आवश्यकता बोधकको रूप लिन्छ भन्ने अर्थ चाहिँ हो। अब यिनै कुराहरू हुन्। आजलाई मैले अघि नै तपाईँहरूसँग अनुरोध गरेको छु, आजलाई यति नै मैले बिट मारे। दर्शक, अब म यो भोलि भन्दा पनि तपाईँहरूसँग म पर्सिको दिन भेट्छु। हजुर सनी सर, हामीलाई यो क्रिया भनेको के हो र यसको प्रकारहरू लेख्नुहोस् भन्यो भने यो हाम्रो त जस्तो 19-20 वटा भयो नि सर। हामीलाई त 5 मार्क्स जतिको सोध्छ अनि यसलाई हामीले 2-3 वटा एकदम तपाईले केही पनि वर्णन गर्नु पर्दैन। फेरि मैले तपाईँलाई फेरि स्क्रिन सेयर गरेँ है, ल स्क्रिन सेयर फेरि गरेँ। यहाँ हेर्नुहोस्, यहाँ सम्झिनुहोस् है प्लिज, एकैछिन। क्रियाका किसिम हेर्नुहोस्। हेलो, मलाई कसले प्रश्न गर्नुभएको हो प्लिज? सर राज खड्का। ओके राजजी, तपाईँका प्रश्नको उत्तर म दिँदैछु, एकैछिन यहाँ हेरिदिनुहोस्। जस्तै क्रियाका प्रकारहरूबारे चर्चा गर्नुहोस् भनेर आइदियो भने, अथवा क्रिया भनेको के हो यसको प्रकारबारे चर्चा उदाहरणसहित चर्चा गर्नुहोस् भनेर आइदियो भने तपाईँले के गर्नुपर्छ त भन्दा
एकदमै यहाँ हेर्नुहोस्, यहाँ कर्मकर्ताको आधारमा क्रियालाई निम्न रूपमा वर्गीकरण गरेर त्यसको प्रकार छुट्याइन्छ भन्नुहोस् है। अब यहाँ कर्मकत्वका आधारमा, पूरकत्वका आधारमा, वाक्य टुङ्ग्याउने र नटुङ्ग्याउनेका आधारमा, संरचना अर्थका आधारमा, अनि क्रियाका अन्य किसिम भनेर कुरो बुझ्नु। अब तपाईँले रट्न सक्नुभयो भने भइहाल्यो। सकर्मक क्रिया, अकर्मक क्रिया, द्विकर्म क्रिया, पूरकापेक्षी, पूरकानपेक्षी, यो मात्रै के गर्नु होला, देख्ने काम गर्नु होला। त्यति भयो भने त पुग्छ। तपाईँले वर्णन गर्नै पर्छ। हस् सर, थ्याङ्क यू सर। हस् हस् हस्। अरू कसैलाई के छ भन्नुहोस् न? अरू कसैको केही प्रश्न छ? सर यो वर्णन नगरे पनि हामीले एक लाइन डेफिनेसन त दिनुपर्छ होला नि सर? होइन, क्रियाको बारेमा डेफिनेसन दिन सक्नुहुन्छ। किनभने सर त्यो प्रकारको बारेमा पनि सर? होइन, त्यो नलेख्नु भयो भने असाध्यै उपयुक्त पुकारजी। किन भन्नु होला भने नि त्यसले के गर्छ त भन्दा, जस्तै तपाईँलाई म भनौँ 5 मार्क्सकोमा तपाईँले 17-18 वटाको डेफिनेसन दिएर तपाईँ सक्नुहुन्न। त्यो सम्भव नै छैन। हेर्नुहोस्, त्यो सम्भव नै छैन। तपाईँसँग जान्न खोजेको के त भन्दा, मुख्य गरिकन यसले कुन क्रिया हो छुट्याउने। यो पनि मलाई जहाँसम्म लाग्छ यो प्रश्नको यस्ता किसिमका प्रश्नहरू सोध्दैन पनि जस्तो लाग्छ है। किनभने यो असाध्यै लिङ्गरिङ टाइपको, यो चाहिँ विषय विज्ञसँग सम्बन्धित अथवा जुन विषय हो त्यही विषयसँग सम्बन्धित मात्रै हो। तपाईँले त्यसका बारेमा त्यति दिँदैन। त्यही पनि मैले यसलाई सर्टकट रूपमा क्रिया भनेको के हो, क्रियाका प्रकारबारे चर्चा गर्नुहोस् भनेर आइदिन सक्ने अवस्था मात्रै मैले के गरेको हुँ, सङ्केत गर्न खोजेको हुँ। त्यस कारणले गर्दा यस्ता किसिमका प्रश्नहरू म यो अलिकति भिटो नै प्रयोग गर्छु। यस्ता किसिमका प्रश्नहरू चाहिँ सोध्दैन। हस् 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 हस्। अरू कसैलाई केही छ भन्नुहोस् त प्लिज। हेलो अजयजी, आज अजयजीलाई मैले धेरै पटक बोलाएँ, अजयजी बोल्नु भएको छैन। हेलो अजयजी। हजुर सर। तपाईँ अहिले बाला हो? तपाईँको आवाज अलि छैन, इन्टरनेटको प्रब्लम होला जस्तो आज। ठिक छ, अर्को दिन तपाईँसँग कुरा गर्छु। आजलाई मैले सम्पूर्ण साथीहरूबाट बिदा मागेँ है त। हस् सर, हस् हजुर, विश यु हेभ अ गुड टाइम।